प्रस्थान को पुस्तक 36 अध्याय पवित्र स्थान का सरसमान को तयारी। यसैले बजलेल ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले योग्यता र बुद्धि दिनुभएको छ तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। जब बजलेल ओहोलीआब र परमप्रभुले हृदयमा बुद्धि दिनुभएका सारा ज्ञानी जनहरूलाई अर्थात् जसको हृदय काम गर्नलाई प्रोत्साहित भएको थियो तिनीहरू सबैलाई मूसाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको सेवाको काम र निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मूसाको हातबाट लिए। मानिसहरूले दिनहुँ बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्ना आफ्ना काम छोडेर मूसा कहाँ आए। तिनीहरूले मूसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएका कामको निम्ति चाहिएको भन्दा पनि अधि ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मूसाले आज्ञा गरे र तिनीहरूले छाउनी भरि यो घोषणा गर्न लागे, पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसैले मानिसहरूलाई अझै सामान ल्याउन मनाई गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूका सामान प्रशस्त थिए औ अवधि ज्यादा पनि भए। काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10 वटा पर्दाको पवित्र स्थान बनाए। ती मिहिन बाटेका सुती कपडाको निलो बैगुने सिपालु शिल्पकारले बनाएको करुबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनले 5 वटा पर्दा एक दोस्रोसित गाँसे औ अर्को 5 वटा पर्दा पनि एक दोस्रोसित गाँसे। पहिले गाँसेको पर्दाको पल्लो छेउका किनार किनारमा तिनले निलो गुणीघरहरू बनाए। त्यसै गरी अर्को गाँसेको वल्लो पाटाको किनार किनारमा पनि त्यसै गरे। एउटा पर्दामा तिनले 50 वटा गुणीघर बनाए औ अर्को गाँसेको पर्दाको किनारमा पनि तिनले 50 वटा गुणीघर बनाए। ती गुणीघरहरू एक दोस्रोको सामने थिए। तिनले सुनका 50 वटा गुणीघर बनाएर पर्दाको एक दोस्रोसँग ती गुणीघरहरूले जोडे। यसरी पवित्र स्थान एउटै भयो। पवित्र स्थानमाथि पालको निम्ति तिनले बाख्राको भुत्लाका पर्दाहरू अर्थात् 11 वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हात थियो। ती 11 वटा पर्दा एउटै नापका थिए। तिनले 5 वटा पर्दा एकसाथ र 6 वटा पर्दा एकसाथ गाँसे। पहिले पर्दाको पल्लो पाटाको किनार किनारमा तिनले 50 वटा गुणीघर बनाए औ अर्को गाँसेको पर्दाको वल्लो पाटाको किनार किनारमा पनि तिनले 50 वटा गुणीघर बनाए। फेरि तिनले त्यो पाल गाँसेर एउटै पार्नको निम्ति पितलको 50 वटा गुणीघर बनाए। पालको निम्ति तिनले रातो रङ रङ्गाएको भेडाका छालाहरूको एउटा छत बनाए र त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र स्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। एक एक फल्याकमा 2-2 वटा चुलघर एक दोस्रोसित जोडिएको थियो। यस्तै किसिमले तिनले पवित्र स्थानका सबै फल्याकहरू बनाए। तिनले पवित्र स्थानको निम्ति फल्याकहरू बनाए। दक्षिणतर्फ दक्षिण भागको निम्ति 20 वटा फल्याक औ 20 वटा फल्याकका मन्तिर चाँदीका 40 वटा चुलघर। दुवै चुलघरहरूका निम्ति फल्याकको मन्तिर 2 चुलघर। अर्को फल्याकमा पनि 2 चुलहरूका निम्ति 2 चुलघर बनाए। पवित्र स्थानको अर्कोतिर अर्थात् उत्तरपट्टिको निम्ति तिनले 20 वटा फल्याक बनाए। तिनका निम्ति चाँदीका 40 वटा चुलघर र हरेक फल्याकका मन्तिर 2 वटा चुलघर र अर्को फल्याकको मन्तिर 2 वटा चुलघर। पवित्र स्थानको पश्चिमतिर पछाडिपट्टिको निम्ति तिनले 6 वटा फल्याक बनाए। पछाडिपट्टि पवित्र स्थानका कुनाहरूको निम्ति तिनले 2 वटा फल्याक बनाए। ती तलदेखि दोबर खप्टिएका थिए। ती माथि टुप्पासम्म एउटै मुद्रामा जोडिएका थिए। यसै गरी तिनले ती 2 फल्याक बनाए। ती जम्मा 8 वटा फल्याक भए र तिनका चाँदीका 16 वटा चुलघर भए। एक एक फल्याकको मन्तिर 2-2 वटा चुलघर थिए। तिनले बबुल काठका बारहरू बनाए। पवित्र स्थानको एक्कापट्टिका फल्याकहरूका निम्ति 5 वटा, पवित्र स्थानको अर्कोपट्टिका फल्याकहरूका निम्ति 5 वटा बार बनाए औ पश्चिमतिर पछाडिपट्टिका फल्याकहरूका निम्ति 5 वटा बार बनाए। तिनले फल्याकहरूका बीचमा हुने माझको बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। ती फल्याकहरू सुनले मोहरे र बारहरूका घरहरूका निम्ति तिनका मुद्राहरू सुनकै बनाए। ती बारहरू पनि तिनले सुनले मोहरे। फेरि तिनले निलो बैगुने रातो र मिहिन सुती कपडाको एउटा पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करुबहरू भएको थियो। तिनले त्यसको निम्ति बबुल काठका 4 वटा खामाहरू बनाएर
सुनले मोहरे तिनका अंकुशहरू सुनका थिए। तिनले तिनीहरूका निम्ति चाँदीका चारवटा चुल घर बनाए। तिनले पालको ढोकाको निम्ति नीलो बैगुने रातो र मिहिन बाटेको सुती कपडाको शिल्पकारको काम भएको एउटा पर्दा बनाए। त्यसका पाँचवटा खामा तिनका अङ्कुशे समेत बनाए। तिनीहरूका सिराहरू र जोडनीहरू सुनले मोहरे तर तिनीहरूका पाँचवटा चुल घर चाहिँ पितलका थिए।